फ्रन्टलाइन सोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ, रिलायन्स इन्टरनेसनल अकादमी सरस्वती नगर च्याबा हिल काठमाडौँ। आदरणीय दर्शकवृन्द नमस्कार र स्वागत छ यहाँहरूलाई फ्रन्टलाइन सोमा। दर्शकवृन्द, कोभिड पश्चातको होटल व्यवसाय अहिले कसरी चलिरहेको छ, त्यसभित्रका मजदुरहरू के गर्दैछन्, ब्याङ्कका ऋणहरू कस्तो अवस्थामा छन्, अब मजदुरको हातमुख जोड्ने समस्याहरू कस्ता छन्, त्यसका नीति नियमहरू पालना भएका छन् कि छैनन्, यस्ता विभिन्न विषयमा संवाद गर्न आज फ्रन्टलाइन सोको स्टुडियोमा हामीसँग अतिथि हुनुहुन्छ होटल मोजो बुटिकका सञ्चालक, होटल मोजो बुटिकका म्यानेजिङ डिरेक्टर, युवा व्यवसायी मनिष ढकाल। मनिष सर, स्वागत छ यहाँलाई फ्रन्टलाइन सोमा। थ्याङ्क यू दिपेन सर। अब मनिष सर, सर्वप्रथम त मोजो बुटिकबाटै सुरु गरौँ। यो मोजो बुटिकको अवधारणा कहाँबाट स्टार्ट भयो, यसको बीजारोपण कसरी भयो? अब एक त होटल म्यानेजमेन्ट सकियो। अब होटल म्यानेजमेन्ट सकिएपछि जुन अनुभव अब इन्टर्नसिपमा भए, जुन अनुभव आफ्नो कलेजमा भयो, त्यो अनुभवलाई यसो आफ्नै केही एउटा गरौँ न त, आफ्नै एउटा व्यवसाय स्टार्ट गरौँ न त भन्ने एउटा विश्वासका साथ अगाडि बढेर आज यो मोजो बुटिक होटल सिर्जना भयो। होटल मोजो बुटिकमा यहाँ गुरुचेला भएर चलाइराख्नु भएको छ? हजुर, गुरुचेला भन्दा पनि हामीसँग एउटा टिमै छौँ, तर बिगिनिङमा एउटा अब गुरुचेलाबाट नै यो प्रोजेक्ट डेब्यू भयो भनौँ न। तर अब होटल मोजो बुटिक अहिले बुटिक होटल भन्दा सायद यहाँकै पहिलो होला बुटिक होटल भनेर। अब अहिले धेरै व्यवसायीहरूले बुटिक होटल भनेर लगानी गर्नुभएको छ। अब आउँदो प्लान के त, यसको भविष्य कस्तो छ? अब जुन बेला हामीले मोजो बुटिक होटल भनेर हामीले जुन सिर्जना गऱ्यौँ, त्यो बेला सायद बुटिक होटलहरू एकदम नै कम नै थिए। बुटिक होटलको ट्रेन्डहरू भर्खरै आउँदै थिए। अब आज मोजो बुटिकहरू भन्दा पनि अझै राम्रा होटलहरू पनि बुटिकको रूपमा इस्ट्याब्लिस भइसकेको छ। अब बुटिक भन्ने बित्तिकै एकदमै धेरै हामीलाई रुमहरू पनि चाहिएन, एउटा एम्बियन्स राम्रो अनि प्लस गेस्टलाई चाहिँ आफ्नो एउटा लाइक होमली इन्भाइरोमेन्ट होस् भन्ने कन्सेप्टमा चाहिँ अब बुटिक होटल भनेर चाहिँ हामीले स्टार्ट गरेको हौँ। त्यसपछि सेकेन्डमा अब हामीले पार्टी भेन्यू पनि त्यही बुटिक होटलमा एड भयो। त्यही हो, बुटिकको कन्सेप्ट चाहिँ यसरी स्टार्ट भयो। एउटा ठिक्कको रुम अनि एउटा फ्यामिली वातावरण अनि एउटा गुड एम्बियन्स प्लस गुड फुड। अब यहाँ अब युवा व्यवसायी हुनुहुन्छ, यहाँको टिम छ। अब अहिले कोभिड-19ले गर्दाखेरि होटल व्यवसाय एकदमै थिलो अवस्थामा पुगेको छ। टुरिस्टहरूको आगमन एकदमै कम छ अहिले। समग्र होटल व्यवसायको अहिले अवस्था, पोस्ट कोभिडको अवस्था कस्तो छ? वेल, अब जुन विगतमा यो कोभिडले हामीलाई एकदमै यो कोरोनाको जुन सङ्घारमा पार्यो, अब हामी त हाम्रो व्यवसायबाट करिब हात धुने अवस्थामै हामी पुगिसकेका थियौँ। र यो बिचमा के भयो त, कसो भयो त भनेर सम्बन्धित निकायबाट आजसम्म पनि कोही पनि सोध्न आएको अवस्था छैन। अब आई लाइक टु थ्याङ्क नेपाल गभर्मेन्ट, कज जुन सेकेन्ड लकडाउन भयो त्यो फर्स्ट हेरिकन अलिकति खुकुलो थियो। त्यो खुकुलोको कारणले गरेर बल्ल हामी उभिने अवस्थामा छौँ। अब फेरि पनि यो पुरानो दिन फेरि फर्केर आयो भने अब हामीलाई त्यो सम्झिँदा पनि डर लाग्ने अवस्था अहिले पनि छ। अब यसभित्र त अब कोभिड-19 भन्दा अगावै भिजिट नेपाल 2020 भनेर धेरै लगानीकर्ताहरूले लगानी गर्नुभयो, ब्याङ्कबाट ऋण लिनुभयो। अब ब्याङ्कको ऋण सँगसँगै अब आफूले पालेका मजदुरहरूको हातमुखको पनि जोड्ने सवाल पनि आउला। अब ब्याङ्कको ऋणको अवस्था कस्ता छन्? अब यी व्यवसायिक सँगसँगै जोडिएका धेरै चुलाहरू छन्, उनीहरूको अवस्था कस्तो छ अहिले? अब जुन यो पोस्ट कोभिडको कुरा गर्ने बित्तिकै फर्स्ट प्रब्लम त एउटा मान्छेलाई अब एउटा मेन्टल प्रब्लम नै भयो। जुनसुकै अर्गनाइजेसनको अब संस्था चलाउने व्यक्तिलाई अब कहाँबाट सुरु गर्ने त, मेन्टल प्रेसर फर्स्टमा आयो। अब कसरी म यो जुन यो अवस्था आयो यसलाई अब कसरी फेरि बिल्डअप गर्ने त। र सेकेन्ड थिङ, स्टाफ अनएबिलिटी। भएको स्टाफ 90% दे लेफ्ट देयर जब। अब नयाँ आउनको लागि पनि इट्स भेरी टफ टु गेट भेरी गुड इम्प्लोइ, जुन एउटा सेटअप थियो।
बिकज इफ वी गेट समथिङ देन ओन्ली वी क्यान गिभ समथिङ। अब हामीले कमाउने वातावरण नै भएन र जुन हाम्रो रेसियोमा पार्टीहरू बुक हुन्थ्यो अराउन्ड 500 प्याक्स, अराउन्ड 600 प्याक्स, अब त्यो प्याक्स अहिले पनि बिस्तारै 100+ 200मा आउँदैछ। अब फेरि यो ओमिक्रोनले खासै इफेक्ट त नपार्ला, तर यो हल्लाले अलिकति हामी अझै पनि थिलो अवस्थामै छौँ। अब ब्याङ्कको ऋण त अब सेकेन्डरी कुरामा पनि आयो, बिकज ब्याङ्कले जुन सहुलियत ब्याङ्कहरू गभर्मेन्टसँग ब्याङ्कका नीतिहरू कस्ता छन् अहिले इकोनोमीलाई रिभाइभ गर्न गभर्मेन्टको के पोलिसी आएको छ? गभर्मेन्टको पोलिसी त खासै मैले त्यो देखेको छैन, तर ब्याङ्कले जुन हामीलाई फर्स्ट कोभिडमा अलिकति सहुलियत दियो, हाम्रो इन्ट्रेस्टलाई अलिकति घटाइदियो, अब त्यो कुराले चाहिँ हामी अलिकति अब सस्टेन भएको अवस्था थियो। तर अब बिस्तारै अब त्यो कुराहरू फेरि अब ऋण लिएपछि तिर्नु त परिहाल्छ। अब त्यो कुराहरू अब यो कोभिड हरायो भने चाहिँ सबै मिल्दै आउला, तर अब कोभिडको अब भ्याक्सिनेसन भयो, सबै कुरा आइसक्यो, तर यो फैलिने कुरा हो, फैलिन त फैलिहाल्छ। अब यो कुराले अब कसरी अब कोभिडलाई अब कन्ट्रोलमा ल्याएर अब हामीले चाहिँ राम्रोसँग हाम्रो व्यवसाय चलाउन पाउनु पर्यो। अब सायदै सेकेन्डरी कुरा पनि हुन सक्ला निकट भविष्यमा, तर अब जुन होटेल व्यवसायभित्र जुन म्यान पावर थियो, स्किल म्यान पावर थियो, अब जो उहाँहरू अहिले डाइभर्ट हुनुभएको छ अन्य व्यवसायमा, अब उहाँहरूले फेरि होटेल व्यवसायमा फर्काउन सक्ने अवस्था हुन सक्ला? त्यसको लागि कस्तो प्लानको जरुरत छ? पहिलो कुरा अब गभर्मेन्टले खासै हाम्रो ह्युमन रिसोर्स सम्बन्धी खासै ध्यान दिएको म देख्दिनँ। बिकज विभिन्न देशहरूमा एउटा ह्युमन रिसोर्स मिनिस्ट्री हुन्छन्। अब सपोज एउटा मोबाइल कम्पनीले मोबाइल बनाउँछ भने त्यो कम्पनीले त्यो मोबाइलमा कहिले पनि इन्भेस्ट गरे हुँदैन, बिकज त्यो मान्छेले त्यो मोबाइल चलाउने मान्छेमा चाहिँ इन्भेस्ट गरे भएर यदि मान्छेले मोबाइल चलायो भने त फोन यो सेलफोनको डिमान्ड बढ्ने हो त। सो जबसम्म इम्प्लोइमा इन्भेस्ट गर्न सक्दैनौँ हामी, प्रपर इम्प्लोइ, जबसम्म एउटा गुड एचआरले चाहिँ ल ठिक छ दिस इम्प्लोइ क्यान, यो इम्प्लोइबाट चाहिँ मैले एउटा गुड आउटकम चाहिँ मैले झिक्न सक्छु, त्यो हाम्रो कन्ट्रीमा अहिलेसम्म छैन। अब मेरै होटेलको कुरा गर्नु पर्दाखेरि अराउन्ड 30 जना प्लस मेरो स्टाफलाई मैले रोजगारी दिएर राखेको थिएँ। सो वैदेशिक रोजगारबाट पनि मैले आफ्नो देशको युवाहरूलाई विदेश जानुबाट कतिपय यहाँभित्र केही गर्नुपर्छ भन्ने अब थिए। अब यो इम्प्लोइहरू अहिले मसँग छैनन्। अब कोही कोरोनाको कारणले छोड्नुभयो, कोही फ्यामिली प्रब्लमको कारणले छोड्नुभयो, कोही फाइनेन्सियल कारणले गरेर छोड्नुभयो। सो यो फर्किनको लागि एउटा प्रपर एउटा इन्भाइरोमेन्ट नबनिकन चाहिँ अब अहिले इम्प्लोइको स्कार्सिटी सायद वर्ल्डमै होला, वर्ल्डकै होटेलहरूमा एउटा यो कोभिडको कारणले जुन यो कोभिड भनौँ अथवा पोस्ट कोभिड भनौँ, सो वी आर नट गेटिङ प्रपर इम्प्लोइ, गुड इम्प्लोइ। वर्ल्ड सिनेरियोमै हेर्दाखेरि पनि सायद जुन यहाँले भन्नुभयो अब ह्युमन रिसोर्सको क्राइसिस हुँदैछ भनेर, यो ह्युमन रिसोर्सको क्राइसिस के कारणले रहेछ? कोभिडकै कारणले हो वा यो कोभिडले एउटा चाहिँ अब वर्क फ्रम होम वा टेक रेस्ट एन्ड वर्क भन्ने एउटा अर्कै जुन त्यो स्किप वर्क भन्ने अब जो फ्रिलान्सिङको कन्सेप्ट डेभलप गर्यो त्यसको कारणले हो रहेछ त? अब यो फर्स्ट थिङ त अब जुन यो त्रास भयो, अब मेनी पिपल लस्ट देयर फ्यामिली, सो आफ्नो हेल्थ भए काम गर्ने त हो नि। सो यो कोरोनाको त्रासले चाहिँ जबसम्म यो नर्मल हुँदैन, सो यो ब्याक टु नर्मलमा आउन अलिकति गाह्रै। अब आन्तरिक पर्यटन पनि एउटा एकदम मुख्य पार्ट हो पर्यटनभित्र। अब आन्तरिक पर्यटनले पर्यटन इन्डस्ट्रीले धान्न सक्ने क्षमता ल्याएको त राख्छ कि राख्दैन आजको नेपालले? अब अहिले म जे होस् आइ एम भेरी ह्याप्पी टु सी लाइक एउटा लोकल टुरिज्म अब यो पोस्ट कोभिड पछि राम्रो फर्स्ट आएको छ। अब अहिले पोखरा त्यस्तै बिजी छ, सौरा गएँ म लास्ट मन्थ, त्यो पनि एकदमै बिजी छ। अनि अलिअलि फरेन गेस्टको मुहार पनि हेर्न पाइयो। सो इन्टरनेसनल पर्यटक त अहिले फाइन, अब ड्यु टु कोभिड अहिले अकुपेन्सी एकदम डाउन छ।
तर जुन लोकल टुरिज्म चाहिँ लाइक राम्रोसँग फस्टाइरहेको म देख्छु र लोकल टुरिज्मको स्कोप पनि लाइक राम्रो नै छ। लाइक एडभेन्चर टुरिज्म भनौँ, अब माउन्टेनरिङ गर्ने गेस्टहरूको नि घुइँचो छ अहिले। सो लोकल टुरिज्मलाई चाहिँ हामीले यहाँबाट यो कोरोनाबाट के अर्को पार्ट सिक्नुपर्छ भनेदेखि हामी इन्टरनेसनल टुरिज्म मात्रै होइन, लाइक लोकल टुरिज्म पनि इज गोइङ भेरी गुड दिस डेज आफ्टर पोस्ट कोभिड। र यो कुरालाई चाहिँ कन्टिन्यू चाहिँ हामी प्रमोट गर्न सक्छौँ। यो लोकल टुरिज्म कोभिडभन्दा अगाडि नेग्लेक्ट भएको थियो, त्यसको मतलब अब कसैको लाइक इभेन्ट हुन्छ, दे आर प्लानिङ फर डेस्टिनेसन वेडिङ इन इन्डोनेसिया, बाली। अब बिहा हुने बित्तिकै जुन एउटा हनीमुन हुन्छ त्यो चाहिँ अब एउटा इन्टरनेसनल नै जानुपर्छ भन्ने एउटा युथलाई जुन कन्सेप्ट आइसकेको थियो। सो वी आर भेरी रिच इन नेचर। स्विजरल्यान्डबाट हाम्रो कन्ट्रीमा हनीमुन मनाउन आउने गेस्ट पनि छन्, अस्ट्रेलियाबाट हाम्रो कन्ट्रीमा हनीमुन मनाउने गेस्ट पनि छन्। सो हामीले यहाँभित्रको लाइक एउटा हाम्रो जुन एउटा नेचर भनौँ न, त्यसलाई चाहिँ हामीले त्यो टाइममा चाहिँ लाइक अलिकति नेग्लेक्ट गरेको अवस्था थियो। अब नाउ वी क्यान नट ट्राभल अब्रोड, सो नाउ अब सबै जाना अब यहीँ नै लाइक रमाउने अलिकति बाध्य वातावरण भयो। त्यसले गर्दाखेरि लोकल टुरिज्मलाई अहिले एकदमै राम्रो प्रमोसन मिलेको देख्छु। त्यो लोकल टुरिज्मभित्रै हेर्दाखेरि अब जो लोकल टुरिस्टहरू जो 1 स्टार अफोर्ड गर्न सक्थ्यो उहाँहरूलाई अब त्यो 1 स्टारबाट अपग्रेड गरेर 4 स्टार 5 स्टारसम्म ल्याउन सक्नको लागि त्यसको लागि प्रपर प्लान चाहिँ के होला त? अब फर्स्ट थिङ एउटा WHO को गाइडलाइन पालना गर्नै पर्यो, बिकज पेन्डामिक त फेरि भोलि पनि आउन सक्छ र त्यो पेन्डामिकबाट हामीले कसरी सर्भाइभ हुने केही ज्ञान त हामीले पनि लियौँ। सेकेन्ड थिङ यो एउटा गेस्टको लाइक ऊ चाहिँ सेक्योर हुनु पऱ्यो कि लाइक इफ आई अफोर्ड इन दिस प्लेस आई फिल गुड, आई फिल ह्याप्पी। सो गुड फुड, हजुरको गुड अकोमोडेसन, लाइक प्रपर गाइडलाइन उहाँहरूलाई चाहिँ यतिसम्म ढुक्क बनाउनु पऱ्यो कि यस यु क्यान गो देयर, यु क्यान अफोर्ड इन दिस प्लेस भन्ने एउटा विश्वास चाहिँ गराउन सक्नु। यसलाई जुन भन्नुभयो गुड फुड भनेर, नेपालको पर्यटनमा फुड पनि एउटा पर्यटनको एकदमै महत्त्वपूर्ण पार्ट हो। खाना पनि खालि नेचुरल ब्युटी मात्रै पर्यटन होइन, फुड पनि पर्यटन हो भनेर यो धारणालाई इस्टाब्लिस गर्नको लागि कतिको कठिन छ? यो इस्टाब्लिस हुन सकेको छ अहिलेसम्म? अब मैले मेरै कुरा गर्नु पर्दाखेरि मैले एउटा डोल्पाली चुलो भनेर एउटा अथेन्टिक एउटा डोल्पाको फुडको टेस्ट ल्याउनुपर्छ भनेर माघमा यो बिफोर कोभिड, लाइक कोभिडकै अराउन्ड यस्तै टाइममा लाइक वी स्टार्टेड आवर न्यू प्रोजेक्ट। अब त्यहाँ अहिले गेस्ट मार्सी चामल, हजुरको च्याङ्ग्राको मासु। सो डोल्पाको टेस्ट, हाम्रो जुन डोल्पाको कल्चर चाहिँ मैले यहाँ अलिकति एउटा ल्याउने मैले ट्राई गरेको हो र अहिले राम्रो पनि छ। हाम्रो गेस्ट फ्लो त्यहाँ मार्सी चामल खाने, अब डोल्पाको फुड अब खाने। सो वी हेभ डिफ्रेन्ट काइन्ड अफ फुड अकर्डिङ टु आवर कल्चर। यो कुराहरू हाम्रो अझै पनि एक्सपोज हुन सकेको छैन। सो हामीले यो कुराहरूलाई एक्सपोज गर्न एकदमै आवश्यक छ। तर अधिकांश होटलहरूमा इन्डियन, चाइनिज, कन्टिनेन्टल भनेर मात्रै मेनुहरू पाइन्छ, तर नेपाली जुन अथेन्टिक टिपिकल नेपाली फुड चाहिँ त्यसलाई महत्त्व अलिकति कम दिएको हो कि जस्तो पनि महसुस गरिन्छ नि कहिलेकाहीँ। एक्ज्याक्टली, बिकज अब मान्छेलाई अब कन्टिनेन्टल फुड भन्ने बित्तिकै एउटा डिफ्रेन्ट एउटा माइन्डमा पर्छ, लाइक केएफसी, लाइक पिज्जा हट भन्दाखेरि वाउ लाइक एकदमै राम्रो हो। मैले उनीहरूलाई नराम्रो भन्न खोजेँ होइन, तर त्यो सँगसँगै हाम्रो नेपाली कल्चरको फुडहरू उनीहरू बिर्सिरहेछ। हाम्रो नेपाली खाना भन्ने बित्तिकै मान्छेलाई दाल भात तरकारीको मात्रै माइन्डमा पर्छ, तर हाम्रो फुडहरू अझै एडभर्टाइज गर्न एकदम आवश्यक छ। हाम्रो नेप्लिज फुडहरूको प्रमोसन एकदम गर्न आवश्यक छ। इफ वी डिड भेरी गुड एडभर्टिजमेन्ट, इफ वी डु भेरी गुड पब्लिसिटी अफ द्याट फुड, हाम्रो जुन नेपाली फुड, देन अभियसली भोलि जुन कन्टिनेन्टल फुडको मेन्युमा हाम्रो नेपाली फुड आउन
धेरै गाह्रो लाग्दैन। अब जुन यहाँले अघि कुरा गर्नुभयो WHO गाइडलाइन्स होइन, WHO गाइडलाइन्सलाई फलो गरेर भ्याक्सिन रेगुलेट भइसकेको छ अहिले त। WHO गाइडलाइन्सलाई फलो गरेर अन्तर्राष्ट्रिय पर्यटकहरूले नेपाल भित्राउन सक्नुको मुख्य चुनौती के छ? अब भ्याक्सिनेसन सबै भइसकेको छ, तर अब उनीहरूलाई आउँदाखेरिलाई एउटा अब वाट्सएभर क्वारेन्टाइन जुन लास्ट टाइम भइरहेको थियो त्यसलाई कन्टिन्यू गर्ने हो कि, अथवा लाइक कोरोनाको रिपोर्ट जुन त्यसलाई अलिकति प्रायोरिटी गर्ने हो कि। एन्ड मेन कुरा त हामीले हेर्ने रिपोर्टै हो, कि कोरोना त अब जुन बेला जहाँ पनि लाग्न सक्छ। सो एउटा प्रपर एउटा प्रोसिड्युर बनाएर ल ठिक छ है, नेपाल इज अ सेफ फर ट्राभल एन्ड टुरिज्म भन्ने एउटा गभर्मेन्टले एउटा सर्टेन एउटा नीति बनाइदियो भने गेस्ट फ्लो आउनलाई खासै ठुलो। तर गभर्मेन्टको मात्र मुख ताकेर बस्नुभन्दा पनि अब हान जस्ता जुन अर्गनाइजेसन छन् उहाँहरूले पनि ल नेपाल चाहिँ अब सेफ छ, नेपाललाई गन्तव्य बनाएर आउनुहोस् भनेर एउटा सन्देशमूलक कार्यक्रम केही गर्न सकिँदैन? अफकोर्स सकिन्छ। अब त्यो एज अ अब भर्बल्ली गर्दा पनि भयो, एज अ डिजिटली गर्दा पनि भयो। अब यो सायद अलिकति यो कुरालाई मार्क नगरिएर होला, तर यो कुरालाई एकदमै आउने दिनहरूमा हामी संस्थागत हिसाबमा अथवा हामी साथीभाइको हिसाबमा हामीले यो गर्नुपर्छ। यति गऱ्यो भने अलिकति सहज पनि होला। मनिष सर, अब हाम्रो जुन नेचुरली ब्युटिफुल कन्ट्री छ होइन, नेपालमा मानिसहरू आउँदाखेरि अब नेचुरल ब्युटी नै भनेर आउँछन् अहिलेसम्म, तर जति टुरिस्ट हामीले तान्न सक्थ्यौँ अहिले तान्न सकेका छैनौँ। र हामीले कुनै पनि अन्तर्राष्ट्रिय फेम भएको जसलाई हामीले एम्बेसेडर बनाएर अपोइन्ट गर्न सक्छौँ, त्यो हामीले किन गर्न सकेका छैनौँ आजसम्म? बिकज अलिकति जुन यो पर्यटक तथा होटल व्यवसायी क्षेत्रमा अलिकति फोकस कम भएर हो कि। अब अलिकति लाइक अब मैले भनिरहेको हुन्छु 50% भन्दा माथि हाम्रो देशको अर्थतन्त्र तान्ने पनि यही क्षेत्र हो। र यो कुरालाई अलिकति अब फर्स्ट थिङ त अब हामीले गर्ने भन्दा पनि हामीलाई गर्न पनि एउटा माध्यम चाहिन्छ, एउटा सपोर्ट चाहिन्छ। हामीले गर्ने भनेर यो भइहाल्ने कुरा होइन। र फर्स्ट थिङ त यो गभर्मेन्टबाटै यो कुरालाई पहल हुनुपर्छ। अब भिजिट नेपाल 2021 भएन भन्दैमा अब यो प्रोजेक्टलाई जुन अब स्टपै गर्न पनि हुँदैन। सो फर्स्ट थिङ त अब गभर्मेन्टले अलिकति यो कुरालाई अलिकति जोड गर्नु पर्यो, अलिकति हाइलाइट गर्नु पर्यो, सो द्याट वी अल होटेलियर्स क्यान डु मोर गुड थिङ्स इन अपकमिङ डेज। अब जुन फरेनर्सहरू नेपालमा आउँदाखेरि अन्तर्राष्ट्रिय पर्यटनहरू उहाँ एउटा बजेटिङमा आउनुहुन्छ, र अब साथसाथै आन्तरिक पर्यटनको कुरा गर्दाखेरि नेपाली पर्यटकहरूको नेपालीहरूको पनि अहिले स्पेन्डिङ क्यापेसिटी र लिभिङ स्ट्यान्डर्ड चाहिँ बढेको देखिन्छ। अब बिजनेसको भ्यू पोइन्टबाट यहाँले यसलाई कसरी निहाल्नु भएको छ अहिले? अब जुन फरेनर एउटा बजेट प्लानमा आएको हुन्छ, अब उनीहरूको एउटा सर्टेन बजेट हुन्छ, तर जुन हाम्रो अब लोकल टुरिस्ट भनौँ न, उहाँहरूको मैले हेर्दाखेरि एउटा फरेनर भन्दा एउटा नेपालीको चाहिँ खर्च गर्ने क्यापेसिटी हजुरको अलिकति हाई नै भइरहेको हुन्छ। सो अब लिभिङ स्ट्यान्डर्डकै कुरा गर्ने हो भनेदेखि नेप्लिज क्यान अल्सो अफोर्ड भेरी गुड, दे क्यान अल्सो स्पेन्ड गुड अमाउन्ट अफ मनी वेन दे गो फर ट्राभल। अब आन्तरिक पर्यटनकै कुरा गर्दाखेरि जति पनि नेपालीहरू अब विदेशतिर जाने, नेपालको आन्तरिक पर्यटनलाई छोडेर विदेशमा पर्यटक भएर विदेशमा रमाउन जाने ट्रेन्ड देखाएको छ। त्यसलाई चाहिँ अब त्यो जमातलाई डाइभर्ट गरेर नेपालकै प्राकृतिक सुन्दरतालाई चाहिँ अब पर्यटकीय हिसाबले टेवा पुर्याउनको लागि के गर्न सकिन्छ? त्यो डाइभर्ट कसरी गर्न सकिन्छ? वेल, अब आफ्नै कुरा गर्नुपर्दा म पनि अब हरिमुनको लागि बाहिरै गएको थिएँ, तर त्यहाँ देख्दाखेरि मैले एउटा के कुरा सिक्ने अवसर पाएँ भनेदेखि लाइक जुन डेस्टिनेसन वेडिङ भनेर नेपालबाट मान्छे बाहिर गइरहेको हुन्छ, त्यो डेस्टिनेसन वेडिङ किन अन्नपूर्ण बेस क्याम्पमा गर्न सकिँदैन, किन एभरेस्ट बेस क्याम्पमा गर्न सकिँदैन त होइन, किन सौरामा गर्न सकिँदैन त होइन। सो यो ट्रेनलाई चाहिँ अब यो ट्रेनलाई चाहिँ हामीले चेन्ज गरेर लाइक हाम्रो कन्ट्रीमै पनि लाइक यस्तो यस्तो ठाउँहरू छ जुन कुनै हनिमुनको लागि अब बाली मालदिप्सलाई पनि हामी माथ गर्न सक्ने चाहिँ प्लेसहरू छ। सो यो कुरा चाहिँ अलिकति एक्सपोज गराएर हामीले अगाडि बढ्नुपर्छ हाम्रो प्लेसेसहरू, हाम्रो ठाउँहरू। त्यही हो। ठिक छ। अब आगामी दिनमा
पर्यटन व्यवसाय होटल व्यवसाय छिटै फर्स्ट आओस् उत्तर प्रगति गरोस् हाम्रो स्टुडियोसम्ममा आएर हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद थ्याङ्क यू सो मच मनिषजी धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो होटल मोजो बुटिकका सञ्चालक तथा होटल मोजो बुटिककै म्यानेजिङ डिरेक्टर तथा युवा एन्टरप्रेन्योर युवा व्यवसायी मिस्टर मनिष ढकाल यसका साथै फ्रन्टलाइन सोको आजको समय यही समापन हुन्छ फ्रन्टलाइन सोको एन्टायर टिमलाई आज्ञा दिनुहोस् नमस्ते